हेलो एभ्रिबडी। आज हामी क्लास 12 फिजिक्सको वेभ एन्ड अप्टिक्सबाट एउटा धेरै इम्पोर्टेन्ट च्याप्टर छ इन्टरफेरेन्स भन्ने, त्यसको ओल्ड इज गोल्डबाट एमसिक्युजहरू लिन गइरहेछौँ र यो भिडियोमा हामीले एमसिक्यू मात्रै कभर गर्नेछौँ र यस पछाडिको पार्ट 2 भिडियोमा हामीले ओल्ड इज गोल्डकै लङ क्वेसनहरू र त्यस पछाडिको पार्ट 3 मा हामीले ओल्ड इज गोल्डको सबै न्युमेरिकल कभर गर्नेछौँ। सो यदि हजुरले यो प्लेलिस्टको तीनटै भिडियो हेर्नुभयो भने यो च्याप्टर हजुरको पुरै तरिकाले एनइबीको प्रिपरेसनको हिसाबले पुरै कम्प्लिट हुनेछ। ओके, सो माई नेम इज जुबेर अन्सारी। आई वेलकम यू टु माई युट्युब च्यानल फिजिक्स रिचार्ज। लेट्स बिगिन। ओके, सो इन्टरफेरेन्स अफ लाइट है। इन्टरफेरेन्स अफ लाइटको एमसिक्यू लिनुभन्दा अगाडि केही बेसिक कुराहरूको डिस्कसन गरिहालौँ है। केही बेसिक कुराहरूको डिस्कसन गरिहालौँ जो मेरो थ्योरिटिकल पार्टमा चाहिँ हजुरले अगर यसको थ्योरीवाला पोर्सन हेर्नुभयो भने हजुरले त्यस पछाडि हजुरले यो भिडियो हेर्नुभएपछि बढी क्लियरली बुझिन्छ। यसमा चाहिँ हामी दुईवटा लाइट सोर्सबाट निस्किरहेको दुईवटा कोहेरेन्ट लाइट सोर्सबाट निस्किरहेको वेभ्सहरू अथवा भनौँ कि वेभ फ्रन्ट्सहरू आपसमा जब इन्टरेक्ट गर्छन् तिनीहरूको एनर्जी रिडिस्ट्रिब्युट भएर एउटा प्याटर्न चाहिँ भिजिबल हुन्छ यस्तो खालको। अनि यो चाहिँ हामी यो चाहिँ के को नतिजा हो भन्दाखेरि कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको नतिजा हो। इन्टरफेरेन्स भनेको के हो भन्दाखेरि इन्टरफेरेन्स इज इन्टरेक्सन अफ टु वेभ फ्रन्ट्स, इन्टरेक्सन अफ टु वेभ फ्रन्ट्स, इन्टरेक्सन अफ टु वेभ फ्रन्ट्स, resulting in the redistribution of energy, resulting in the redistribution of energy, redistribution of light energy, redistribution of light energy, redistribution of light energy। ठिक छ। सो इन्टरफेरेन्स हुनको लागि सबैभन्दा मुख्य रूपमा हाम्रो लाइट सोर्स कोहेरेन्ट हुनु पर्यो। कोहेरेन्ट भन्नको लागि लाइटको बिचमा जो वेभलेन्थ छ त्यो चाहिँ सेम हुनु पर्यो। दुईटाको लाइटको वेभलेन्थ सेम हुनु पर्यो र यदि वेभ अगाडि पछाडि छन् भने तिनीहरूको फेज डिफरेन्स चाहिँ सेम हुनु पर्यो। यो मुख्य कन्डिसन छ कोहेरेन्ट सोर्स हुनको लागि। र फ्रेङ्कली स्पिकिङ संसारको कुनै पनि दुईटा सोर्स आपसमा चाहिँ कोहेरेन्ट हुन सक्दैन। त्यसको लागि चाहिँ हामी भिन्न भिन्न तरिका युज गर्छौँ। फर इक्जाम्पल जसरी वाइडिएसी यानि कि यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा हामीले एउटै लाइटलाई युज गऱ्यौँ र त्यो लाइटलाई दुईवटा स्लिट्स यानि कि सानो मसिनो लाइनबाट पास गराएर दुई भागमा बाँड्यौँ र किनभने यी दुवै जो यताबाट निस्किरहेका वेभ फ्रन्ट्सहरू छन् यिनीहरूको सोर्स एउटै भएको हुनाले यिनीहरूको बिचमा त्यो दुईवटा कन्डिसन यानि कि वेभलेन्थ सेम हुनु र दुईवटाको बिचमा फेज डिफरेन्स सेम हुनु यो कन्डिसन चाहिँ सेटिस्फाई गर्न सकिन्छ। यो वाइडिएसीमा हामी यो टेक्निक युज गर्छौँ र एउटा फ्रेस्नल्स डिफ्र्याक्सन मेथड छ। फ्रेस्नल्स बाइप्रिज्ममा हामी के गर्छौँ भन्दाखेरि एउटा इमेज लिन्छौँ, एउटा सोर्स लिन्छौँ, त्यो सोर्सको दुईटा इमेज भर्चुअल इमेज लिएर त्यो इमेजलाई नै कोहेरेन्ट सोर्स जस्तै हामी काम गर्छौँ। ठिक छ। ओके, सो हामी के मुख्य रूपमा हजुरहरूलाई यहाँदेखि के डिस्कस गर्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला यो जुन स्लिट छ नि, लेट्स से यो स्लिटको यो भाग हो र स्लिटको यो अर्को स्लिट हो। यसलाई हामी S1 र यसलाई S2 भनेर चिन्छौँ। यसलाई चाहिँ इग्नोर गर्नु होला है, यसलाई इग्नोर गर्नु होला। यो S1 हो, यो S2 हो र S1 र S2 को बिचको डिस्टेन्सलाई हामीले थियोरिटिकल पोर्सनमा यसलाई स्मल डी भनेर नापेका थियौँ, एज्युम गरेका थियौँ र स्लिट र जो जहाँनिर प्याटर्न बनिरहेको छ स्क्रिन त्यसको बिचको डिस्टेन्सलाई हामीले डी मानेको थियौँ। ठिक छ। त्यस पछाडि जो एउटा सेन्ट्रल लाइन छ, लेट्स से जो एउटा सेन्ट्रल लाइन छ, लेट्स से यस्तो, यो सेन्ट्रल लाइनबाट यो सेन्ट्रल लाइनलाई हामीले ओ मानेको थियौँ र यहाँबाट जो जति पनि डिस्टेन्स हामी नाप्छौँ त्यो वाइ भनेर नाप्छौँ।
फर इक्जाम्पल वाइ फर्स्ट डार्क होइन, फर्स्ट डार्क कहाँनिर छ त्यसलाई y1d भन्छौँ। अगर सेकेन्ड डार्कहरू छ भने y अफ सेकेन्ड डार्क भन्छौँ। जति पनि डिस्टेन्सेस यताबाट माथि या तल जति पनि नाप्छौँ हामी त्यसलाई y मा नाप्छौँ। फर्स्ट डार्क सेकेन्ड डार्क यो चाहिँ हजुरले थ्योरीबाट बुझ्नुभयो होला। यसमा चाहिँ हामीले के बुझेको थियो भन्दाखेरि जो हाम्रो पाथ डिफरेन्स हुन्छ त्यो चाहिँ ल्याम्डा पाथ डिफरेन्स हाम्रो ल्याम्डा डी बाई स्मल डी हुनुपर्छ। ल्याम्डा डी बाई स्मल डी हुनुपर्छ। यो चाहिँ हामीले पाथ डिफरेन्स यति हुनुपर्छ भनेर हामीले निकालेका थियौँ। यही बेसिक इन्फर्मेसनका साथमा हामी एमसिक्युजहरू गर्न गइरहेको छौँ। लेट्स से विल स्टार्ट फ्रम एमसिक्यू नम्बर 1। सो एमसिक्यू नम्बर 1 ले के भन्दैछ, एउटा इन YDSC यंग्स डबल स्लिट एक्सपेरिमेन्ट द डिस्टेन्स बिट्विन द स्लिट्स है, ध्यानले दिनु होला, ध्यान सुन्नु होला। डिस्टेन्स बिट्विन द स्लिट्स इज हाफ, यानी कि डिस्टेन्स बिट्विन द स्लिट्स लाई हामी डी भन्छौँ। त्यसलाई यसले के गर्यो, त्यसलाई हाफ गरिदियो, यानी कि डी बाई 2 गरिदियो। र डिस्टेन्स बिट्विन द स्लिट एन्ड द स्क्रिन इज डबल, स्लिट र स्क्रिनको बिचको डिस्टेन्सलाई के गरेछ, डबल गरिदिएछ, यानी कि 2d गरिदिएछ, ट्वाइस अफ डी गरिदिएछ। वाट इज द फ्रिन्ज विथ बिकम्स ए, देन फ्रिन्ज विथ बिकम्स, फ्रिन्ज विथ कति हुन्छ अरे। सो हामीलाई थाहा छ फ्रिन्ज विथको फर्मुला हुन्छ ल्याम्डा डी बाई डी। एक्चुअली पाथ डिफरेन्सको फर्मुला पनि यही नै हो, एन ल्याम्डा डी बाई डी, र फ्रिन्ज विथको फर्मुला चाहिँ ल्याम्डा डी बाई डी हुन्छ। यो चाहिँ थ्योरीबाट हजुरलाई थाहा होला। सो यसले के भन्दैछ कि नयाँ फ्रिन्ज विथ कति हुने। सो नयाँ फ्रिन्ज विथको लागि मैले यहाँनिर ड्यास लगाएँ, यहाँ पनि मैले ड्यास लगाएँ, यहाँ पनि मैले ड्यास लगाएँ। किन इन रिटर क्वान्टिटीमा ड्यास लगाएँ भन्दा नि इन रिटर क्वान्टिटीलाई उसले चेन्ज गरेको छ। यदि इन रिटर क्वान्टिटीलाई चेन्ज गरेको छ भने मेरो बीटा ड्यास आउने भयो ल्याम्डा, डी ड्यास छ ट्वाइस अफ डी, र स्मल डी ड्यास छ डी बाई 2 माथि गइहाल्छ। सो हामीसँग नयाँ एक्सप्रेसन आउँछ बीटा ड्यास इज इक्वल्स टू 2 2 जा 4 ल्याम्डा डी बाई स्मल डी। ल्याम्डा डी बाई स्मल डी भनेको बीटा, यानी कि हाम्रो ओरिजिनल फ्रिन्ज विथ हो। सो 4 टाइम्स बीटा। सो हाम्रो आन्सर के आयो, हाम्रो आन्सर आयो कि मेरो फ्रिन्ज विथ के भइहाल्छ, 4 टाइम्स भइहाल्छ। मेरो फ्रिन्ज विथ के भइहाल्छ, मेरो फ्रिन्ज विथ भइहाल्छ 4 टाइम्स। यो मेरो राइट आन्सर भयो। ठिक छ, नोट गर्दै गर्नु होला। मैले के गरेँ भन्दाखेरि मैले पहिलादेखि नै उसको कन्डिसन जो मैले हाइलाइट गरेको छु त्यसलाई मैले यहाँ देखाएको छु कि नयाँ स्लिट डिस्टेन्स र नयाँ डिस्टेन्स बिट्विन द स्क्रिन र स्लिट यति कन्डिसन छ। त्यसपछि नयाँ बिटाको लागि फर्मुला यो हुने भयो। नयाँ बिटामा मैले पुरानो बिटा खोज्न ट्राई गरेको हो र मैले यहाँनिर चाहिँ 4 टाइम्स पाएको छु। ठिक छ, विल टेक द सेकेन्ड एमसिक्यू। सेकेन्ड एमसिक्यूमा के भन्दैछ यसले, यंग्स डबल स्लिट एक्सपेरिमेन्ट इज फर्स्ट परफर्मड इन एयर है, यहाँनिर ध्यान दिएर सुन्नु होला। यंग्स डबल स्लिट एक्सपेरिमेन्ट इज फर्स्ट परफर्मड इन एयर एन्ड देन इन मिडियम, मिडियम कुनै पनि हुन सक्छ अदर देन एयर बाहेक। इट इज फाउन्ड दैट द 8th ब्राइट फ्रिन्ज, ध्यान हेर्नु होला है, 8th ब्राइट फ्रिन्ज इन द मिडियममा जो 8th ब्राइट फ्रिन्ज बन्दैछ त्यो त्यहाँ बन्दैछ जहाँ 5th डार्क फ्रिन्ज बन्दै थियो जब त्यो एयरमा थियो। रिफ्रेक्टिभ इन्डेक्स अफ द मिडियम कति हुने। ठिक छ, यो क्वेसन आउट अफ द बक्स जान्छ। यो क्वेसन लङ न्युमेरिकल टाइपमा पनि आउन सक्छ। अगर क्वेसन इन्टरफेरेन्सबाट या YDSCबाट अप्ठ्यारो क्वेसन सोध्न ट्राई गर्यो भने यो यस्तो हुन्छ। म पहिला यसको हल्का थ्योरी भनिदिन्छु हजुरलाई, किनभने थ्योरीवाला भिडियोमा मैले यो पोइन्टलाई चाहिँ कभर गरेको छैन। लेट्स सी के हुँदैछ भन्दाखेरि हामीलाई थाहा छ, हामीलाई यो कुरा थाहा हुनु पर्यो कि रिफ्रेक्टिभ इन्डेक्स अफ अ मिडियम इज नथिङ बट डिस्टेन्स ट्राभल्ड बाई द बडी, आई मिन वेभलेन्थ इन एयर अपॉन वेभलेन्थ इन मिडियम। सर यो कहाँबाट आयो भन्दाखेरि यो बेसिक रिफ्लेक्टिभ इन्डेक्सको फर्मुला नै छ। बेसिक रिफ्लेक्टिभ इन्डेक्सको फर्मुलामा छ स्पीड ट्राभल इन एयर अपॉन स्पीड ट्राभल इन मिडियम। स्पीड अफ द रे ऑब्जेक्ट में मानौ स्पीड अफ द रे इन एयर अपॉन स्पीड अफ द रे इन मिडियम। स्पीड भनेको डिस्टेन्स अपन टाइम हो। सो ल्याम्डा अपन टाइम गर्दाखेरि
टाइम क्यान्सल भएर ल्याम्डा अपन ल्याम्डा मिडियम भएको हो। हामी यो रिलेसनलाई युज गर्छौँ र कुराहरू फाइन्ड आउट गर्छौँ। सबभन्दा पहिला हेरौँ अहिले के भन्दैछ, 8th ब्राइट फ्रिन्जको मिडियममा र 5th डार्क फ्रिन्जको एयरमा दुईटैको पोजिसन सेम छ। अहिले के भन्दैछ, दुईटैको पोजिसन सेम। त पहिला के निकालौँ, पोजिसन अफ ब्राइट फ्रिन्ज, पोजिसन अफ ब्राइट इन मिडियम, मिडियममा ब्राइट फ्रिन्जको 8th ब्राइट फ्रिन्जको टु बी स्पेसिफिक के पोजिसन छ यसलाई म इन्डिकेट गर्छु एक्सले। र हामीलाई थाहा छ कि ब्राइट फ्रिन्जको पोजिसन ल्याम्डा डी बाई डी डिस्टेन्समा हुन्छ, मतलब पाथ डिफरेन्स कति हुन्छ, ल्याम्डा डी बाई डी हुन्छ। सो हामी यसलाई एन ल्याम्डा डी बाई डी भन्छौँ, र यो ब्राइट फ्रिन्ज मिडियममा भएको हुनाले म ल्याम्डा एम इन्टु डी भन्छु। एनको भ्यालु चाहिँ 8 दिएको छ, सो 8 ल्याम्डा एम डी बाई डी। यो पोजिसन हाम्रो आयो मिडियम, एक्स इन मिडियम। ठिक छ। त्यसपछि हामी निकालौँ पोजिसन अफ डार्क फ्रिन्ज इन एयर, एयरमा। सो एक्स इन एयर निकालौँ। एक्स इन एयर जहिले पनि अड इन्टिजर मल्टिपल यानी कि 2n माइनस 1/2 ल्याम्डा डी बाई डी डिस्टेन्समा हाम्रो डार्क फ्रिन्ज बन्छ, र डार्क फ्रिन्ज 5th डार्क फ्रिन्ज भन्दैछ। त्यही भएर हाम्रो एनको भ्यालु 5 हुने भयो। 5 2 जा 10 minus 1 is 9 lambda d by d, 9 lambda d by d। यो हाम्रो आयो, यो पोजिसन आयो। अब ध्यानले सुन्नु होला, यसले के भन्दैछ, कि दुईटै पोजिसन सेम छ अरे। सो सेम हुनुको मतलब पोजिसन इन मिडियम इज इक्वल्स टु पोजिसन इन एयर है। सो 8 lambda m into capital D by small d is equals to 9 lambda d upon small d। ठीक छ, केही कुरा काटिन्छ हेरौँ, d काटिन्छ, स्मल डी काटिन्छ। हामीलाई चाहियो के छ, ल्याम्डा बाई ल्याम्डा एम। सो हामीलाई यदि ल्याम्डा बाई ल्याम्डा एम चाहिएको छ भने हाम्रो आन्सर आउने भयो 8/9 इज इक्वल्स टु ल्याम्डा बाई ल्याम्डा एम इज 8/9 इसो नै 2 9 ए यहाँ 2 छुटेछ अब है, यहाँ हाम्रो 2 छुटेछ, 9/2। सो 8 into 2 भइहाल्ने भयो, 8 into 2 यो हाम्रो भयो ल्याम्डा बाई ल्याम्डा एम। सो ल्याम्डा बाई ल्याम्डा एम भनेको म्यू हो। सो म्यू इज 16/9, 16/9 हाम्रो आउने भयो 1.777 which is approximately equal to 1.78। यहाँ हजुरहरूले केही नयाँ कुरा सिक्नुभयो होला, यसलाई राम्रोसँग हेर्नुहोस्। यो रिलेसन इम्पोर्टेन्ट छ, यो रिलेसनबाट नै हामीले यहाँनिर भ्यालुजहरू निकालेका छौँ। ठिक छ। अब कसरी भन्छ सर मलाई यो कुराहरू बुझ्नु छैन, एउटा फर्मुला निकालिदिनुहोस्। यस्तो खालको क्वेसन आयो भने एउटा फर्मुला कसरी निकाल्ने भन्दाखेरि मैले फर्मुलाको लागि के गर्नु पर्यो भन्दाखेरि लेट्स फाइन्ड आउट, लेट्स डु क्यालकुलेसन एउटा फर्मुलामा। बस केही होइन, फर्मुलाको लागि मैले के गर्नु हो, यो भ्यालुलाई बिना यो भ्यालुलाई लेट्स चाहिँ म n मानिदिन्छु, यो भ्यालुलाई लेट्स चाहिँ म m मानिदिन्छु है। सो म यहाँ मानिदिन्छु n चाहिँ ब्राइटको पोजिसन, ब्राइटमा म n भ्यालु युज गर्छु र m चाहिँ म डार्कमा भ्यालु युज गर्छु है, डार्कमा भ्यालु युज गर्छु। के गर्दैछु म फर्मुला निकाल्दैछु, हेर्नु होला। सो n ल्याम्डा m into d upon d is equals to तल छ 2m minus 1 upon 2 lambda d upon d। मैले के गरेँ हेर्नु है, मैले चाहिँ यो भ्यालुलाई अब राखेन किनभने मलाई जनरल फर्मुला चाहियो, त्यो भएर यो भ्यालु मैले राखेन किनभने फर्मुला निकालिसकेपछि यो भ्यालु जे पनि हुन्छ। सो ब्राइटमा मैले n लाई मैले ब्राइटमा म n को भ्यालु हाल्छु, ब्राइटको पोजिसन, र यो जुन पोजिसन छ n, यसलाई मैले m मानिदिएँ। m भनेको
पोजिसन अफ डार्क फ्रिन्ज जो जति पनि अर्डर दिएको छ फर इक्जाम्पल यहाँनिर भनेको थियो फिफ्थ डार्क भनेर मैले यहाँ 5 राखेको थिएँ नि त्यो डार्कवाला नम्बर चाहिँ म m भनेर राख्छु भनेर मैले यहाँ 2m - 1/2 सेम यो भ्यालु राखेको छु। अगेन मलाई केही कुरा काटिन्छ भने काटिहालौँ। लेट्स से यहाँ डी काटिरहेको छ, क्यापिटल डी काटिरहेको छ। हेर्नुहोस् त एकचोटि यहाँनिर के भ्यालु आइरहेको छ यहाँनिर आन्सर हामीलाई ल्याम्डा अपन ल्याम्डा m चाहिने है। सो ल्याम्डा अपन ल्याम्डा m चाहिने भनेपछि 2 यता मल्टिप्लाई भइहाल्छ 2m अपन 2m - 1 इज इक्वल्स टू लैम्डा अपॉन लैम्डा n जिसको वैल्यू आउँछ रिफ्रैक्टिव इंडेक्स को बराबर। यानी कि रिफ्रैक्टिव इंडेक्स इज 2m यानी कि पोजिशन अफ ट्वाइस द पोजिशन अफ ब्राइट अपॉन ट्वाइस द पोजिशन अफ डार्क माइनस 1। एक्चुअली हामीले अहिले रिसेन्टली गरेको क्वेसनमा यो भ्यालु सब्स्टिट्युट गरेर हेरौँ यो फर्मुलाबाट एक्चुअली भ्यालु सब्स्टिट्युट गरेर हेरौँ। सो रिफ्रैक्टिव इंडेक्स म्यू इज इक्वल्स टू 2 into पोजिशन अफ ब्राइट यसले के बनाएको थियो 8th ब्राइट है 8th ब्राइट अपॉन 2 8 16 अपॉन 2 5th डार्क 2 into 5 10 minus 1। सो आन्सर हाम्रो त्यही आउने भयो 16 upon 9 which is 1.78 है। सो यहाँनिर आई होप हजुरहरूले केही नयाँ कुरा सिक्न पाउनु होला एकचोटि यसलाई राम्रोसँग फ्रेम गरिहाल्नुहोस्, राम्रोसँग यसलाई बुझेर सारिहाल्नु होला। देन वी टेक द नेक्स्ट क्वेसन। ठीक छ, ओके लेट्स गो फर द नेक्स्ट क्वेसन। हाम्रो नेक्स्ट एमसीक्यू ले के भन्दैछ टू कोहेरेंट सोर्सेस अफ इक्वल इंटेंसिटीज ओके इंटेंसिटीज ओके यो क्वेसन खास यहाँको होइन है, यो क्वेसन हाम्रो इंटेंसिटीज यो चाहिँ एकॉस्टिक फेनोमेनामा इंटेंसिटीजको कुरा हुन्छ। ठीक छ, विल डू इट हियर ओन्ली। ठीक छ, इक्वल इंटेंसिटीज प्रोड्यूसेस अ मैक्सिमम अफ 100 यूनिट है। दुईटा कोहेरेंट सोर्सेस छन्, दुईटा कोहेरेंट सोर्सेस को इंटेंसिटीज इक्वल छन् है अफ 100 यूनिट छ। दुईटाको इंटेंसिटी जोड्यो भने कति छ 100 यूनिट छ। इफ द एम्प्लिट्यूड अफ वन अफ द सोर्स इज रिड्यूस्ड बाय 20% then the maximum intensity produced will be okay। सुन्नु होला पहिलो कुरा है, पहिलो कुरा इंटेंसिटी अफ लाइट या वेव भनौँ, इंटेंसिटी अफ वेव इज प्रोपोर्शनल टू एम्प्लिट्यूड स्क्वायर है। एम्प्लिट्यूड अफ द वेव को स्क्वायर हुन्छ। लेट्स से यसले भन्दैछ आई मैक्स यानी कि मैक्सिमम इंटेंसिटी कब आउँदैछ जब दुईटै एम्प्लिट्यूड बराबर छ। सो अहिले अगर दुईटा कोहेरेंट सोर्सेस छन् भने म यसलाई A1 को एम्प्लिट्यूड र दोस्रो दुईटा A2 को एम्प्लिट्यूड यानी कि दोस्रो वेव को एम्प्लिट्यूड। तर यसले के भन्दैछ इक्वल इंटेंसिटी यानी कि दुवैको एम्प्लिट्यूड के छ बराबर छ। I max इज इक्वल्स टू K यो पनि A प्लस यो पनि A को होल स्क्वायर। यो आन्सर हाम्रो आउने भयो I max इज इक्वल्स टू 2 स्क्वायर यानी 4A स्क्वायर इन्टु K। ठीक छ, अब यसले जो चेन्जेस ल्याएको छ हामी त्यो चेन्जेसलाई फोकस गरौँ। यसले के भनेको छ एउटाको कुनै पनि एउटाको इंटेंसिटी के भएको छ रिड्यूस 20% रिड्यूस भएको छ है। कति रिड्यूस भएको छ 20% रिड्यूस भएको छ। सो म के भन्छु कुनै एउटाको लेट्स से मैले भने माने A1 डैश को बात गर्छु A1 डैश को इंटेंसिटी कति भएको छ अहिले रिड्यूस भएर A1 डैश माइनस 20% अफ A1 भएको छ है। यो एक्चुअली मिस्टेक आयो, A1 माइनस 20% अफ A1 भएको छ। सो A1 इज अगेन A किनभने इक्वल इंटेंसिटी छ माइनस 20% इज 20/100 इन्टु A1 इज अगेन A। सो इट इज विल बी लाइक A माइनस 20 0.2A। So it will be 1 minus 0.2A 1A minus 0.2A is 0.8A। ठीक छ, सो A1 डैश कति भएको छ A1 डैश भएको छ 0.8A। अब A2 डैश त्यही छ है, A2 डैश के भएको छ सेम छ कति छ A2 कै बराबर छ विच इज A कै बराबर छ, चेन्जै भएको छ। अब मेरो I max डैश कति हुने भयो, अब मेरो इंटेंसिटी कति हुने भयो, अब म यही फर्मुला युज गर्छु यहाँनिर। सो I max डैश हुने भयो मेरो I max डैश हुने भयो K एउटाको A1 डैश यो भएको छ 0 मैले राइट लेखिदिन्छु पहिला A1 डैश प्लस A2 डैश दुवैको नयाँ एम्प्लिट्युड को होल स्क्वायर। सो K A1 डैश भएको छ 0.8A
0.88 प्लस a2 dash चाहिँ अहिलेसम्म a नै छ होल स्क्वायर. So 0.8 into 1 is 1.8. So 1.8 को square into a square into k. यो मेरो आएको छ I max dash. यो मेरो I max dash. यसले के भनिरहेछ? यसले भनिरहेछ नयाँ इंटेंसिटी निकाल्नु होला. सो नयाँ इंटेंसिटी निकाल्नलाई रेशियो निकाल्नु छ सिम्पल. So I max dash upon I max will be equal to I max dash is 1.8 into 1.8 a square k upon I max कति छ 4a square. So 4a square into k. So again a square k cancelled. So answer आउँछ नयाँ I max dash is equals to 0.81 times यो यता मल्टिप्लाई भ्यालु I max. So I max dash हाम्रो के हुने भयो 0.81 र उसले कम्बाइन्डली भ्यालु हेर्नुस् कति दिएको छ. Two coherent source of equal energy produces a maximum of 100 units. That means हमें कति दिएको छ 100. So मेरो नयाँ I max कति हुने भयो will be 81 units. 81 units. मेरो नयाँ maximum intensity कति हुने भयो 81 units हुने भयो. Okay. So answer is B. 81 is the right answer. Answer पनि सँगै चेक गर्न होला. मैले चेक गर्न पाएको छैन. सो यहाँनिर त सिम्पल एउटा फन्डामेन्टल युज गर्ने बाबु. बाँकी तिम्रो म्याथमेटिकल स्किल हो र मैले उसले भने अनुसार मैले एउटा फन्डामेन्टल इक्वेसन उठाएँ जो हजुरले कस्टिक फिनोमेनावाला भिडियोमा वा थ्योरीमा पढ्नुभयो होला क्लासमा. इन्टेन्सिटी अफ एनी साउन्ड इज प्रोपोर्सनल टु द एम्प्लिट्युड स्क्वायर है. सो आई म्याक्स इज के कन्स्टेन्ट लगाएँ मैले र एम्प्लिट्युड चाहिँ के छ दुई भागमा बाँडेको छ. दुईवटा सोर्सको एम्प्लिट्युड छ. त्यही भएर I1 यो a को ठाउँमा I1 प्लस I2 राखेँ. दुवै a बराबर छ त्यही भएर a बराबर गरेर स्क्वायर गरिदिएँ. दुईटै 2a स्क्वायर भएर के भयो यहाँनिर के छ यो चाहिँ k a प्लस a 2a भएको र स्क्वायर भएको र 2 2 जा 4a स्क्वायर भएर k सँग मल्टिप्लाई भयो. दोस्रो मैले के भन्दैछ भाइ दोस्रो के भन्दैछ कुनै एउटा सोर्स कति भएको छ घटेर 20% घटाएको छ. सो मेरो नयाँ सोर्स यानी कि a1 लाई मैले a1 ड्याश बनाएँ. यो कति भएको छ a1 बाट 20% घटाएको छ. 20% अफ के को 20% अफ a1 20% के को 20% a1 को घटाएको छ. 20% a1 को घटाएको छ. सो a1 which is a only 20% of a1 is again a. सो मेरो आयो 0.88. बहुत कमन सेन्सको कुरा हो. यो चाहिँ यदि गर्नै पर्दैन. यो फर्मालिटी स्टेप हो. यो आफै कुरा 100% को 20% घट्यो भने फर इक्जाम्पल a थियो भने यसको 20% घट्यो भने अभियस कुरा हो 0.88 भन्छ. 0.88 भन्छ र a2 ड्याश चाहिँ सेम छ. मैले सेम फर्मुला फेरि लगाइदिएँ 0.88 र 1 को a 1.88 को स्क्वायर. मैले यहाँनिर क्याल्कुलेट गर्न अहिले फिजिबल सोचेर र मैले रेसियो निकालेर नयाँ म्याक्सिमम इन्टेन्सिटी निकालेँ. हाउएभर यो क्वेसन चाहिँ इन्टरफेरेन्सको होइन तर पनि यो इक्जाममा आउने टाइप्सको एमसिक्यू प्रोबेबल एमसिक्यू हो. ओके लेट्स गो फर द नेक्स्ट क्वेसन. अहिले के भन्दैछ a monochromatic beam of light is used for the formation of fringes on the screen by illuminating two slits in the Young's double slit SDSC experiment. When a thin film of mica is interposed in the path of one of the interfering beams, fringe width मा के डिफरेन्स भयो? फ्रिन्ज विथ मा के चेन्ज हेर्न मिल्छ? फ्रिन्ज विथ मा के चेन्ज हेर्न सक्नुहुन्छ? सबैमा फ्रिन्ज विथ फ्रिन्ज प्याटर्न चाहिँ फ्रिन्ज प्याटर्न छ. सो यसले के भन्दैछ फ्रिन्जेसको फर्मेसनको लागि दुईटा स्लिट युज गरे. गरेको छु यंग्स डबल स्लिट एक्सपेरिमेन्टमा. स्लिट्सबाट इन्टरफेरेन्स भइरहेको थियो. यसरी स्लिट्सबाट इन्टरफेरेन्स भइरहेको खण्डमा मैले के गरेँ कुनै पनि एउटा स्लिटको अगाडि ओके कुनै पनि इन्टरफेरिङ बीमको अगाडि मैले एउटा स्लिटको अगाडि एउटा थिन माइका शीट लगाइदिएँ. बाबु केही भएन. थिन माइका शीट लगाएर केही पनि हुँदैन. बस
यताको वाला जो स्लिट छ यसले थोरै एक्स्ट्रा डिस्टेन्स ट्राभल गर्छ, थोरै एक्स्ट्रा ऑप्टिकल पाथ ट्राभल गर्छ, थोरै एक्स्ट्रा ऑप्टिकल पाथ ट्राभल गर्छ, थोड़ा एक्स्ट्रा ऑप्टिकल पाथ ट्राभल गर्छ, एक्स्ट्रा ऑप्टिकल पाथ ट्राभल गर्छ। कति एक्स्ट्रा भन्दाखेरि डिस्टेन्स अपन म्यू -1 इन्टु टी। टी भन्नाले म्यू भन्नाले रिफ्रेक्टिभ इन्डेक्स अफ दिस माइका शीट र टी भन्नाले थिकनेस। अब अहिले यहाँ चाहिएको छैन तर मैले भनिदिएको भाइ कति एक्स्ट्रा डिस्टेन्स ट्राभल गर्छ, यति एक्स्ट्रा डिस्टेन्स ट्राभल गर्छ, एक्स्ट्रा पाथ डिफरेन्स। यसको कम्पेरिजनमा यससँग एक्स्ट्रा पाथ डिफरेन्स यति आएको छ। सो सिन्स फ्रिन्ज विथको कुनै पनि कनेक्सन पाथ डिफरेन्ससँग यहाँनिर छैन, त्यही भएर चाहिँ फ्रिन्ज विथ न इन्क्रिज हुन्छ, बाइ इन्क्रिज हुँदैन, डिक्रिज हुँदैन, रिमेन सेम बट द प्याटर्न सिफ्ट, प्याटर्न डिसाइडेड हुँदैन, प्याटर्न त 100% फर्म हुन्छ। ठिक छ। सो कसैले यदि बेसिक नलेज पनि थाहा छ भने उसले अप्सन सी लाई राइट नसोचेर पनि राइट गर्न सक्छ, किनभने विथ इन्क्रिज र डिक्रिज त कन्फर्म हुँदैन, किनभने फ्रिन्ज विथको फर्मुला छ, फ्रिन्ज विथको फर्मुला छ लैम्डा डी बाई डी। यो डिस्टेन्स अफ द स्लिट हो, यो स्लिटको बिचको ग्याप हो, र यो भनेको लैम्डा हो, जो चाहिँ के हो, जो वेभ आउला छ इन्टरफेरिङ वेभको के छ वेभलेन्थ। वो वेभलेन्थ चाहिँ एउटा कुनै पनि माइका राखिदिँदैमा वेभलेन्थ चाहिँ चेन्ज हुँदैन, बस अप्टिकल डिस्टेन्स ट्राभल गरेको हुनाले अप्टिकल डिस्टेन्स ट्राभल गरेपछि के हुन्छ, थोरै जो मानौ यो पोइन्ट यहाँनिर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गरिरहेको थियो भने अब यो ढिलो पुग्ने भएकोले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स यहाँ नभएर यहाँ हुन्छ। ठिक छ। जो प्याटर्न छ त्यो माथि हल्का माथि सिफ्ट भएको थियो, बहुत लजिकल कुरा थियो। यदि वाइडिएसी डिपमा बुझ्नु भएको छ भनेपछि यो क्वेसन हजुरको लागि कुनै पनि अप्ठ्यारो या कुनै पनि अप्ठ्यारो सिनेरियो क्रिएट गर्दैन। यदि उसले कति एक्स्ट्रा डिस्टेन्स ट्राभल गर्छ भन्ने कुराहरू वा टाइमको या थिकनेसको कुरा गरेको भए, थिकनेस अफ द फिल्मको कुरा गरेको भए यो क्वेसन चाहिँ हल्का अलग मोड लिन सक्थ्यो है। सो लेट्स गो फर द नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा जाउँ। मैले के भनेको छ, टू सोर्सेस अफ लाइट आर सेड टु बी कोहेरेन्ट इफ दे एमिट वेव्स अफ सेम भेलोसिटी। सेम भेलोसिटी भएर मात्रै पुग्दैन बाबु, सेम भेलोसिटी भएर मात्रै पुग्दैन, सेम भेलोसिटी भएर मात्रै पुग्दैन, सेम इन्टेन्सिटी मात्रै भएर पुग्दैन, सेम वेभलेन्थ हुनु पर्यो, तर सेम वेभलेन्थका साथमा फेज डिफरेन्स पनि चाहिन्छ। यो अप्सन होइन, सेम वेभलेन्थ ह्याभिङ अ कन्स्टेन्ट फेज डिफरेन्स है। यो आन्सर राइट हो। मैले स्टार्टिङमै भनिसकेको थिएँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि कोहेरेन्ट सोर्स हुनुपर्छ, र कोहेरेन्ट सोर्स कब हुन्छ जब चाहिँ तिनीहरूको बिचमा वेभलेन्थ, तिनीहरूको वेभलेन्थ सेम हुन्छ र फेज डिफरेन्स चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ। त डी इज द राइट आन्सर। ओके, द फ्रिन्ज विथ इन्टरफेरेन्स, द फ्रिन्ज विथ इन्टरफेरेन्स, फ्रिन्ज विथ इन्टरफेरेन्सको फर्मुला के लेखेको छु म, फ्रिन्ज विथ इन्टरफेरेन्सको फर्मुला के लेखेको छु म, बीटा इज इक्वल्स टु लैम्डा डी बाई डी है। अगाडि उसले के भन्दैछ हेर, produced by double slit is beta. Okay, the wavelength of light is lambda. Okay, the ratio of slit separation is d to the distance of the slit screen. Ratio of capital D by small. Oh, बहुत easy क्वेश्चन है। कैपिटल स्मॉल डी बाई कैपिटल, इसको रेशियो को चाहिए, क्रॉस मल्टीप्लाई करे, यो डी लाई यता ले रहा है, यो डी लाई यता ले रहा है, यो डी लाई यता ले रहा है, सो डी यो डी लाई यता ले रहा है, त होला कैपिटल डी भनेपछि यो लैम्डा बाई बीटा आयो आन्सर, लैम्डा बाई बीटा। दिस इज द राइट आन्सर। बहुत इजी, इट्स भेरी इजी क्वेश्चन। ठीक छ, अगाडि बढौँ, अगाडि बढौँ। इन यंग्स डबल स्लिट एक्सपेरिमेंट, when the number of slits is increased, what happened to the width of the central maximum? Okay, now you understand very important question, important कुरा। यदि मैले यंग्स डबल स्लिट एक्सपेरिमेंट में स्लिट को संख्या 2 भन्दा बढी बढाइदिए, मानौ 4 5 10 गरिदियो भने त्यो कुरा अब इन्टरफेरेन्स भन्दा पनि डिफ्र्याक्सन तर्फ गइहाल्छ, र डिफ्र्याक्सनमा पनि डिफ्र्याक्सन ग्रेटिङ तर्फ गइहाल्छ, डिफ्र्याक्सनमा पनि डिफ्र्याक्सन ग्रेटिङ तर्फ गइहाल्छ, र नम्बर अफ स्लिट्स पर इंच भनेको हाम्रो डिफ्र्याक्सनको ग्रेटिङ एलिमेन्ट n हो, नम्बर अफ स्लिट्स पर इंच। सो यदि डिफ्र्याक्सन ग्रेटिङ टपिक हजुर पढ्नुहुन्छ भने त्यहाँले दुईटा कुरा बुझिन्छ कि जो सेन्ट्रल मैक्सिमा को विड्थ छ नि, सेन्ट्रल मैक्सिमा को जो विड्थ छ, सेन्ट्रल मैक्सिमा को जो विड्थ छ त्यो चाहिँ
डाइरेक्टली प्रोपोर्सनल छ, इन्भर्सली प्रोपोर्सनल छ ग्रेडिङ एलिमेन्टले, यानी कि 1/n ले, र जो इन्टेन्सिटी छ त्यो डाइरेक्टली प्रोपोर्सनल छ n स्क्वायर है। यो कुरा चाहिँ हजुरले राम्रोसँग बुझ्नु होला। बुझे छैन भने अहिले हजुरले डाइरेक्टली यसलाई आफ्नो कपीमा नोट डाउन गरे हुन्छ। सर यदि हजुरले फ्रिन्ज बढाउनु भयो भने, यदि नम्बर अफ फ्रिन्ज बढाउनु भयो भने नम्बर अफ कन्स्ट्रक्टिभ इन्टरफेरेन्सहरू बढिरहेछन् र डिफ्र्याक्सनको कन्सेप्ट राम्रोसँग बुझ्नु भएको छ। फ्रन्ट अफ डिफ्र्याक्सनको भनेपछि हजुरले बुझ्नुहुन्छ कि यदि नम्बर अफ डिस्ट्रक्टिभ इन्टरफेरेन्सेसहरू बढी भयो भने जो मेरो म्याक्सिमाको अभियसली जो डिस्ट्रक्टिभ इन्टरफेरेन्स बढी भयो भने उसले के गर्छ, म्याक्सिमालाई स्क्विज गरिदिन्छ कि डिस्ट्रक्टिभ इन्टरफेरेन्स गरिदिन्छ, म्याक्सिमालाई स्क्विज गरिदिन्छ। सो यो बढी हुनुको मतलब सेन्ट्रल म्याक्सिमाको विड्थ के हुन्छ, कम भइहाल्छ, नम्बर 1। दोस्रो, यदि इन्टेन्सिटीको पनि कुरा गर्ने भइदियो सेम क्वेसनमा भोलिको दिन इन्टेन्सिटीवाला क्वेसन सोध्यो भने इन्टेन्सिटी के हुन्छ, ब्राइट भइहाल्छ। द्याट मिन्स यदि यदि हामीले नम्बर अफ स्लिट बढाउनु भयो भने सेन्ट्रल म्याक्सिमाको चौडापन कम भइहाल्छ, तर त्यो अझै डार्क हुँदैछ, मतलब अझै ब्राइट हुन्छ, अझै चम्किलो हुन्छ, अझै गाढा वाइट हुँदैछ। ठिक छ। सो यो रिलेसनहरू चाहिँ आफ्नो कपीमा नोट डाउन गर्नु होला। अरू पनि केही एमसिक्युजहरूलाई हजुरलाई डाउट लाग्छ भने सोध्नु होला। हामी भेट्नेछौँ नेक्स्ट पार्टमा, जहाँ म ओल्ड इज गोल्डको सबै लङ क्वेसनहरू यसै रूपमा आएर डिस्कस गर्नेछु। यो हजुरले 3टा भिडियो हेर्नुभयो भने हजुरको पुरै इन्टरफेरेन्स च्याप्टर चाहिँ एकदम एनइबी लेभलको प्रिपरेसन भइहाल्छ। हस्, थ्याङ्क यू।